नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठको 17 गते मंगलबार, इस्वी सम्वत सन् 2022 मे 31 तारिक। आज गोसाईकुण्ड स्नान आरम्भ, दशहरा स्नान आरम्भ, विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस रहेको छ। यहाँहरु सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना छ। देश तथा विदेशका महत्वपूर्ण खबर, समाचारपाटी हेल्थ टिप्स अनि समाचारपाटी माइन्ड क्विज लगायतका देशभरका महत्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटनाका 10 जनाको शव काठमाडौँ पुर्याइयो। खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर भित्तामा ठोकिएको ठहर। विमान दुर्घटना बारे 5 सदस्यीय जाँचबुझ आयोग गठन। तारा एयर विमान दुर्घटनामा गोर्खाका एकै परिवारका 4 जनाको ज्यान गयो, गाउँ शोकमा डुब्यो। सवारी अनुमति पत्रका लागि दिइएका सबै अनलाइन आवेदनहरू रद्द। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गुल सहित 160 जनप्रतिनिधिले लिए शपथ। नगरसभाको पहिलो बैठक लाइभ। फोहोर व्यवस्थापन नभएसम्म आफूले फूलमाला र खादा नलगाउने काठमाडौँका मेयर बालेन शाहको घोषणा। काठमाडौँको फोहोरबारे अध्ययन गर्न कार्यदल गठन। सत्ता गठबन्धनको बैठक, जिल्ला समन्वय समितिमा पनि गठबन्धन गर्ने निर्णय। यौनजन्य अपराधका घटनामा 1 वर्ष हदम्याद हटाउन सांसद पाण्डेको माग। बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन ल्याइने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनका दलहरूलाई धोका हुँदैन भन्दै प्रधानमन्त्री देउवाको आश्वासन। निजगढ विमानस्थल रोक्नुपर्ने कारण छैन, प्रक्रिया पुर्याएर काम अगाडि बढाउनु भन्दै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। भारतको चाहनामा निजगढ विमानस्थल रोक्न खोजिएको संसदीय समितिमा छलफल। बजेट कार्यान्वयनमा आशंका रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। उत्पादन बढाउने, आत्मनिर्भर हुनुपर्छ भन्नु चुनावी कुरा हो र भन्दै अर्थमन्त्री जनार्दन शर्माको प्रश्न। निजगढ विमानस्थल जसरी पनि बनाउनुपर्छ, पर्यो भने मुद्दा लडौँला भन्दै नेकपा एमालेका सांसद भीम रावलको ठोकुवा। बजेट चुनावमा भोट माग्ने किसिमले आएको नेकपा एमालेको निष्कर्ष। निरङ्कुश एमालेले सजाय पाइसक्यो, बिचकिएका जनतालाई सम्हालेर अगाडि बढौँ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। नेपालमा जहाजहरू सेकेन्ड ह्यान्ड आउँदा रहेछन् भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको भनाई। अंग्रेजी नयाँ वर्षमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने तयारी। त्रिभुवन पार्कको जग्गा कम मूल्यमा भाडामा दिने विषय अध्ययन गर्न समिति गठन। भाउजूलाई आगो लगाएर हत्या गरेको आरोपमा 1 युवक पक्राउ। शेयर बजार 50 अङ्कले घट्यो, कुन कम्पनीले गुमाए कुन कम्पनीले कमाए यसको बारेमा पुरै जानकारी। समाचारपाटी हेल्थ टिप्स अन्तर्गत आज हामी विश्वभर फैलन्दै गरेको मंकी पक्ष के हो, यो कसरी सर्छ यसको विषयमा जानकारी दिनेछौँ। अनि न्युज बुलेटिनको अन्त्यमा समाचारपाटी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 21 जना मध्ये 10 जनाको शव काठमाडौँ पुर्याइएको छ। नेपाली सेनाको हेलिकप्टरले 10 जनाको शव सोमबार बेलुका काठमाडौँ लगेको हो। प्रतिकूल मौसमका कारण 11 जनाको शव दुर्घटनास्थलमै रहेको र 1 जनाको अवस्था अझै थाहा हुन नसकेको तारा एयरले जनाएको छ। सबै शवको त्रिविशिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइनेछ। आइतबार बिहान 19 जना यात्रु र 3 जना चालक दलका सदस्य सहित 22 जना बोकेर पोखराबाट जोमसोमका लागि उडेको विमान मुस्ताङको थासाङ गाउँपालिका 2को सानुसरे भिरमा ठोकिएर दुर्घटनामा परेको थियो। आइतबार दिनभर खोज्दा नभेटिएको विमान सोमबार बिहान भेटिएको हो। विमानमा आगो नलागे पनि सिधै पहाडमा ठोकिएकाले छेद विच्छेद अवस्थामा शवहरू भेटिएको नेपाली सेनाले जनाएको छ। विमानमा 16 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी नागरिक रहेको जनाइएको छ। यसैबीच खराब मौसमका कारण तारा एयरको ट्विन एटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिनुभयो। संसदको अन्तर्राष्ट्रिय समितिको सोमबारको बैठकमा दुर्घटनाग्रस्त जहाजको बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर गएर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताउनुभयो। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने महानिर्देशक अधिकारीले बताउनु भएको छ। घटनास्थल जोमसोम विमानस्थलबाट 8 नटिकल माइल दूरीमा पर्दछ। त्यो विमान मुस्ताङको थासाङ गाउँपालिका 2को सानु सरे भन्ने भिरमा ठोकिएर दुर्घटना भएको अवस्थामा भेटिएको थियो। विमानमा सवार 19 जना यात्रु र 3 चालक दलका सदस्य सहित 22 जनाको निधन भएको छ। पोखराबाट आइतबार बिहान 9:55 मिनटमा झुमसुमका लागि उडेको विमान 10:07 मिनटपछि सम्पर्कविहीन भएको थियो। 5 वटा हेलिकप्टरले आइतबार दिनभर खोजी गर्दा पनि फेला नपरेपछि सोमबार बिहानै परिचालन भएको संयन्त्रबाट दुर्घटनाग्रस्त जहाज भेटिएको हो। यसैबीच तारा एयरको विमान दुर्घटनाको कारणबारे सत्य तथ्य पत्ता लगाउन सरकारले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आयोगमा क्याप्टन दीपुराज ज्वारचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। जेठ 16 गते बसेको मन्त्री परिषदको बैठकले आयोग गठन गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गैर सैनिक हवाई दुर्घटना जाँच नियमावली 2071 को नियम 11 बमोजिम वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमन दुर्घटना जाँच इन्चार्ज रहने गरी ध्याय बमोजिमको दुर्घटना जाँच आयोग गठन गर्ने नेपाल सरकारमा मन्त्री स्तरबाट मिति 2079-2/16मा निर्णय भएको बेहोरा जानकारी गराइन्छ। दुर्घटनामा मृत्यु हुनुभएका चालक दलका सदस्य एवं यात्रुहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति मन्त्रालय हार्दिक समवेदना प्रकट गर्दछ भनिएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडान भरेको तारा एयरको ट्विन एटर विमान एक दिनपछि सोमबार मुस्ताङको थासाङ गाउँपालिका 2को सानो सरे भन्ने स्थानमा 1400-500 फिटको उचाइमा दुर्घटना अवस्थामा फेला परेको हो। मुस्ताङमा तारा एयरको विमान दुर्घटना हुँदा गोर्खाका एकै परिवारका 4 जनाको जान गएको छ। शहीद लखन गाउँपालिका 5 ताक्लुङको 3 माने भन्ज्याङघर भएका 52 वर्षका गणेश नारायण श्रेष्ठ, उहाँको श्रीमती 48 वर्षीय रश्मि, जेठी छोरी 23 वर्षीय रोजिना र कान्छी छोरी 20 वर्षकी रविनाको जान गएको हो। सुरक्षा निकायले उनीहरूको मृत्युको औपचारिक पुष्टि गरेको छैन, तर विमानमा यात्रा गरिरहेका कोही पनि जीवित नरहेको जानकारी आएको मुस्ताङका प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। काठमाडौँमा सूचना प्रविधि सम्बन्धी सामग्रीको व्यवसाय गर्दै आउनुभएका श्रेष्ठ तारा एयरको 9NAET ट्विन एटर विमानमा परिवारसहित जोमसोम जान लाग्नु भएको थियो। गणेश नारायणका छोरा रोशन सहित 2 छोरी अध्ययनका लागि अमेरिकामा रहनु भएको थियो। छोरीहरू वैशाख 30 गते नेपाल आएको 3 मानेमा रहेका श्रेष्ठका छिमेकी विजय पुडा सैनीले बताउनुभयो। जेठी छोरी रोजिना स्नातकोत्तर र विद्यावारिधि अध्ययनका लागि 5 वर्षदेखि अमेरिका थिइन् भने कान्छी छोरी रमिना नेपालमा ए लेभलको अध्ययन सकेर थप अध्ययनका लागि गएको वर्ष भदौमा अमेरिका गएको बताइएको छ। पालिका चुनावमा भोट हाल्न आउने बारे कुरा हुँदा छोरीहरू 2 हप्ताका लागि नेपाल आउन लागेकाले मतदानमा आउन नसक्ने बताउनु भएको रहेछ। पुरा सैनीले भन्नुभयो, सम्भव भएसम्म परिवारसहित आउँछु भन्नु भएको थियो। व्यावसायिक कामले काठमाडौँ बस्दै आए पनि गाउँघरमा हुने विकासका काममा गणेश नारायणले सहयोग गर्दै आएको 3 मानेका श्रेष्ठ परिवारका छिमेकीहरूले जनाएका छन्। यातायात व्यवस्था विभागले सवारी अनुमति पत्र लाइसेन्सका लागि दिइएका सबै अनलाइन आवेदन रद्द गरेको छ। विभागले सोमबार सूचना निकालेर नयाँ अनलाइन प्रणाली सुरु गर्न लागेको भन्दै नयाँ तथा वर्ग थपका लागि अहिलेसम्म लिएका सबै अनलाइन आवेदन रद्द गरेको जनाएको छ। अब नयाँ लाइसेन्सका लागि आवेदन खुल्ला भएको छ भने वर्ग थपका लागि अर्को हप्ताको सोमबारदेखि आवेदन खुल्ला हुने विभागले जनाएको छ। विभागका अनुसार अब applydl.dotm.gov.npमा लगइन गरी नयाँ आवेदन भर्नुपर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले प्रमुखमा निर्वाचित बालेन्द्र शाह बालेनलाई शपथ गराउनुभयो। यस लगत्तै मेयर शाहले उपमेयरमा निर्वाचित सुनिता डंगुल 32 वटै ओडाका ओडा अध्यक्ष र ओडा सदस्यलाई शपथ गराउनु भएको थियो। उपमेयर डंगुलले नेपाल भाषामा शपथ लिनु भएको थियो। मेयर शाहले पनि मुख्य निर्वाचन अधिकृतबाट शपथ लिएपछि नेपाल भाषामा शपथको ब्यौरा पढ्नु भएको थियो। शपथ ग्रहण समारोहमा मेयरमा निर्वाचित शाह दौरा सुरुवाल, कोट र भादगाउँले टोपी तथा उपमेयर डंगुलले हातले बुनेको ढाकाको साडी चोलोका साथ सहभागी हुनु भएको थियो। समारोहमा नवनिर्वाचित 160 जनप्रतिनिधिलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको थियो। यसैबीच मेयर शाह र उपमेयर डंगुलले पदबहाली गर्नु भएको छ। यस अवसरमा मुख्य निर्वाचन अधिकृत खतिवड़ाले जनताले दिएको मतलाई शिरोधार्य गरेर जनताको सेवा गर्न आग्रह गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पदबहाली गर्नु भएको छ। राष्ट्रिय सभागृहमा शपथ गरे पनि शाहले महानगरपालिकाको कार्यालयमा गएर पदबहाली गर्नु भएको हो। उहाँले पहिलो नगरसभाको बैठक लाइभ गर्नु भएको छ। आफ्नो चुनावी प्रतिबद्धता अनुसार नगरसभाको बैठक लाइभ गरिने शाहले जानकारी दिनुभयो। जनप्रतिनिधिले गर्ने निर्णय पारदर्शी हुनुपर्ने र नागरिकले थाहा पाउनुपर्ने भएकाले बैठक लाइभ गरिने उहाँको भनाइ छ। यस्तै मेयर शाहले काठमाडौँको फोहोर व्यवस्थापन नगरेसम्म खुशी नमनाउने र फूलमाला तथा खादा नलगाउने पनि बताउनु भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले सडकका खाल्डाखुल्डी पूर्ण भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याउने भएको छ। सोमबार बसेको पहिलो नगर कार्यपालिकाको बैठकमा मेयर बालेन शाहले सडकमा पर्ने खाल्डाखुल्डी पूर्ने, ढल निकास नियमित गर्ने जस्ता काम 7 दिनभित्र सक्न 2वटा भौतिक पूर्वाधार एम्बुलेन्स सुरु गर्ने प्रस्ताव राख्नु भएको थियो, जसलाई कार्यपालिका बैठकले अनुमोदन गरेको छ। नगरवासीको गुनासो सुन्न कल सेन्टर स्थापना गर्ने निर्णय पनि भएको छ। सडकमा खाल्डाखुल्डी परेको, पानी जमेको जस्ता गुनासो सुन्ने काम पनि यही कल सेन्टरले गर्नेछ। यस्तै फोहोर व्यवस्थापन बारे अध्ययन गर्न मेयर र उपमेयर समेत रहेका कार्यदल गठन गर्ने निर्णय भएको छ। बैठकले निजी रेस्टुरेन्टहरूमा निशुल्क शौचालय सञ्चालनमा ल्याउने समेत निर्णय गरेको छ। मेयर शाहका अनुसार केही चेन रेस्टुरेन्टहरूसँग कुराकानी भएको छ र उनीहरू आफ्नो शौचालय सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्न दिन तयार छन्। यस्ता रेस्टुरेन्टमा महानगरले संकेत चिन्ह राख्नेछ र सर्वसाधारणले निशुल्क प्रयोग गर्न सक्ने जनाइएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको चुनावमा गठबन्धन गरी अगाडि बढ्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 77 वटा जिल्ला समन्वय समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको चुनावमा 5 दलीय गठबन्धनको बीचमा सहमति गरेर अगाडि बढ्न आआफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन गर्ने निर्णय भएको बताउनु भएको छ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले बालिका तथा महिलामाथि हुने यौनजन्य अपराधका घटनामा 1 वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभयो। सांसद पाण्डेले बालिकाहरूले आफूलाई त्यस्ता अपराधका घटना भएको भन्न सक्ने सहज वातावरण बन्न 7-8 वर्ष कोर्नुपर्ने अवस्था रहेको देखिएको उल्लेख गर्दै यौनजन्य अपराधका घटनामा 1 वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था उचित नभएको बताउनुभयो। एमाले निकट अखिल नेपाल महिला सङ्घले काठमाडौँमा आयोजन गरेको एक कार्यक्रममा बोल्दै उहाँले बालिका तथा महिलाहरूमाथि हुने यौनजन्य हिंसा अन्त्यका लागि सामाजिक जागरण अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। सांसद पाण्डेले यौनजन्य जघन्य अपराधका घटनाका पीडितलाई क्षतिपूर्ति मात्र नभई परिपूरणको पनि व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार विरुद्धको उजुरीमा हदमाद नलाग्ने गरी कानुन संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने बताउनु भएको छ। 4थो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री देउवाले महिला हिंसाका घटनामा सरकारले शून्य सहनशीलता अपनाउने र लैङ्गिक समानताका लागि संविधानले दिएको समावेशी समतामूलक हक अधिकार कार्यान्वयनका लागि सक्दो पहल गर्ने बताउनुभयो। उहाँले निर्मला पन्तको हत्याका दोषीलाई पक्राउ गर्न दिन समय लागे पनि प्रहरीले अनुसन्धान गरिरहेकाले एक दिन हत्यारा कानुनी नियन्त्रणमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले लैंगिक समानताका दृष्टिले नेपाल दक्षिण एसियामै अग्रणी देश रहेको र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सम्पत्तिमा स्वामित्व वृद्धिका लागि नीतिगत र कानुनी प्रबन्ध गरिएको स्पष्ट गर्दै राज्यका सबै निकायमा महिलाको सार्थक सहभागिता र उपस्थितिका लागि पनि सरकार क्रियाशील रहेको अवगत गराउनुभयो। सत्तारूढ दलहरूले स्थानीय चुनावमा तालमेल प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले भने आगामी चुनावतर्फ संकेत गर्दै धोका नदिने बताउनुभयो। सत्तारूढ पाँच दलले स्थानीय चुनावमा देशभर तालमेल गर्ने निर्णय गर्दै महानगरपालिका र उपमहानगरपालिकाको भागवण्डा केन्द्रीय स्तरबाटै गरेका थिए, तर कतिपय ठाउँमा तालमेल नै भएन भने तालमेल भएका पालिकाहरूमा समेत बागी उम्मेदवारी परेको थियो। चुनावको समीक्षा गर्न बालुवाटारमा बसेको बैठकमा दलहरूले तालमेल प्रभावकारी नभएको गुनासो गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतले कांग्रेस स्वयंले तालमेलको पालना नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कानुनी प्रक्रिया पुर्याएर निज गणतन्त्र मानस्तरको निर्माण कार्य अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको सभा हाल सिंहदरबारमा बसेको समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय मानस्तरको निर्माण रोक्नुपर्ने कुनै कारण नभएकाले कानुनी प्रक्रिया पुर्याएर निर्माण गर्न सरकारलाई निर्देशन दिएको बताइएको छ। सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले निजगढमा अन्तर्राष्ट्रिय मानस्थल बनाउने गरी अहिलेसम्म भएका सबै निर्णय खारेज गर्दै विमानस्थल भने नबनाउन आदेश दिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणाकै आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा निजगढ विमानस्थल निर्माणका सम्बन्धमा छलफल भयो। एकातिर सरकारले बजेट समावेश गरेको र अर्कोतिर सर्वोच्च अदालतले बृहत पूर्ण इजलासले विमानस्थल निर्माण नगर्न आदेश दिएको सन्दर्भमा बसेको समितिको बैठकमा सांसदहरू एकमत देखिए। निजगढ विमानस्थल नेपालको विकासका निम्ति गेम चेन्जर आयोजना भएको उल्लेख गर्दै सांसदहरूले यसलाई रोक्न अन्तर्राष्ट्रिय शक्ति नै लागेको निष्कर्ष निकालेका छन्। खास गरी भारतले निजगढ विमानस्थल नबनोस् भन्ने चाहेको उल्लेख गर्दै सांसदहरूले आवश्यक परे सर्वदलीय सहमति गरेर मन्त्री परिषदबाट नीतिगत निर्णय गरेर भए पनि काम रोक्न नहुनेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आर्थिक वर्ष 2079-80को बजेट कार्यान्वयनमा आशंका व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आर्थिक वर्ष 2079-80को बजेटमा धेरै कुराहरू राम्रो भएको भए पनि कार्यान्वयनको पक्ष फितलो हुनेमा चिन्ता व्यक्त गर्नुभएको छ। बजेटमा उल्लेखित योजनालाई विद्यमान संरचनाले नधान्ने हो कि भन्ने चिन्ता रहेको उल्लेख गर्नुभयो। उहाँले विगतदेखि नै कार्यान्वयनको समस्या हुने गरेको भन्दै लेखिएको कुरा कागजमा मात्र सीमित नगरी व्यवहारका लागि लागू हुनुपर्ने पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आउँदो आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको बताउनु भएको छ। सोमबार बजेटबारे अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले उत्पादन वृद्धि गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा, तलब वृद्धि गर्ने कुरा कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै त्यसलाई पनि चुनावी बजेट भन्न मिल्छ र भनेर प्रश्न समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद भीम रावलले कानुन परिवर्तन गरेर नै भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो, सर्वोच्च अदालतको आदेश व्यवस्था गरेर भए पनि निजगढ विमानस्थल बन्नुपर्नेमा सांसद रावलको जोड रहेको छ। यदि अदालतले त्यसको चौकिल्ला निर्धारण गरेको छ भने त्यो चौकिल्लामा अलिकति मिलाएर बनाउन लड्नु पर्यो भने लडौँला, मुद्दा अदालतले चाहिँ गर्न हुने अनि हामीले देशको हितमा कदम चाल्न नहुने हुन्छ। अदालतकै छुट्टै टापुमा बसेको हो कुनै सरकारको अङ्ग होइन। देश जनताप्रति जिम्मेवार हुनु पर्दैन, राष्ट्रको स्वार्थ कहाँ छ भन्ने कुरा हेर्नु पर्दैन, त्यहाँ बस्ने व्यक्तिहरूले पर्छ, यो बन्नै पर्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, निजगढ विमानस्थल जसरी पनि बनाउनुपर्छ भन्ने नेकपा एमाले का सांसद भीम रावलको यो भनाइप्रति तपाईको धारणाकै साफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले सरकारले ल्याएको आर्थिक वर्ष 2079-80 को बजेट चुनावमा भोट माग्ने किसिमको बताएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टी संसदीय दलको बैठकले यस्तो निष्कर्ष निकालेको छ। बैठकले सरकारले ल्याएको बजेट विशुद्ध चुनावमा भोट माग्ने किसिमले आएको, देशको अर्थतन्त्रको यथार्थलाई सम्बोधन गर्न नचाहेको हावादारी रहेको निष्कर्ष निकालेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओली, पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, डाक्टर युवराज खतिवडाले बजेट सांसदहरूलाई प्रशिक्षण दिनुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 5 वर्षसम्म नेकपा एमाले नेतृत्वको सरकारले निरंकुशता लादेका कारण जनतामा राजनीतिक दलप्रति आक्रोश पैदा भएको आरोप लगाउनुभयो। नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई ज्ञापन गर्दै कांग्रेसले हेटौडामा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले एमालेको नेतृत्वमा राजनीतिक संस्कार र जनभावना विपरीतका गतिविधि भएपछि आम जनता राजनीतिक दलप्रति नै बिचकिएको बताउनु भएको छ। महामन्त्री थापाले एमालेको निरंकुशताको सजाय जनताले पालिका चुनावमा उनीहरूलाई दिइसकेको पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालमा जहाज र हेलिकप्टर सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड आउने गरेको आफूले पाएको बताउनुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपा एमालेका सांसद नारद मुनि राणाले नेपालमा जहाजहरू सेकेन्ड ह्यान्डको रङरोगन गरेर आउने गरेको आफूले सुनेको भन्दै मन्त्री आलेलाई प्रश्न गरेका थिए। उनको प्रश्न थियो, नेपालमा आउने सम्पूर्ण विमान सेकेन्ड ह्यान्ड भन्छन्, के हो उहाँको भनाइ छ? मन्त्री आलेले जवाब दिनुभयो, हेलिकप्टर, प्लेन जम्मै सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड आउँदो रहेछ। तर मन्त्री आलेले यसबारे थप विवेचना गर्नु भएन। नेपालमा बारम्बार जहाज दुर्घटना पर्नुको कारण के हो भनी सांसदहरूले राखेको जिज्ञासाको जवाफ नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनु भएको छ। अंग्रेजी नयाँ वर्ष 2023 जनवरी 1 देखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार जनवरी 1 अर्थात् पुसको 17 गतेदेखि आन्तरिक उडान सुरु गर्ने लक्ष्य अनुसार काम भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले पोखरा विमानस्थल सञ्चालनमा भएको ढिलाइबारे प्रश्न गरेका थिए। जवाफमा उहाँले पहाड काट्ने र ल्यान्डफिल्ड साइट व्यवस्थापन गर्ने काम सकेर नयाँ वर्षको सुरुवातीसँगै उडान सुरुवात गर्ने तयारी को जानकारी दिनुभयो। बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयले त्रिभुवन पार्कको 50 रोपनि जग्गा न्यून मूल्यमा भाडामा दिएको विषयको छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री दिपेन्द्र श्रेष्ठले शुक्रबार मन्त्री स्तरीय निर्णय गरी प्रदेश सरकारको कानुन मन्त्रालयका सचिव विनोद भट्टराईको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिमा प्रदेशको भूमि व्यवस्था तथा संस्कृति मन्त्रालयका प्रतिनिधि पनि सदस्य राखिएको उहाँले बताउनुभयो। पार्कको 166 रोपनि जग्गामध्ये 50% जग्गा मासिक प्रतिरोपणी 9,150 रुपैयाँ पाउने गरी फन पार्क निर्माणका लागि निजी कम्पनीलाई दिएको पाइएको थियो। सप्तरी प्रहरीले आफ्नै भाउजूलाई आगो लगाएर हत्या गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोधे वर्षायन नगरपालिका 1 धनगढी निवासी परमेश्वर शाह छन्। शाहले आफ्नै भाउजू राजकुमारीलाई 2078 सालको माघ 21 मा पेट्रोल छर्की आगो लगाएको जनाइएको छ। शेयर बजार नेप्से परिसूचक आज 50.33 अङ्कले घटेर 2173.44 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा बीमा, उत्पादन, विकास बैंक, माइक्रो फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 227 कम्पनीको 34,56,000 किता सेयर 1,33 करोड रुपियाँमा विनियोजन भएको जनाइएको छ। समाचारपाटी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचारपाटी हेल्थ टिप्स। आजको समाचारपाटी हेल्थ टिप्समा हामीले मंकी पक्स के हो, यो कसरी सर्छ, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मंकी पक्स सन् 1958 मा बाँदर प्रजातिमा पहिलोपटक देखिएको थियो। यो हेर्दा बी फर स्मल पोक्स, ठेउला चिकन पोक्स जस्तो देखिने रोग हो। यो मंकी पक्स भन्ने भाइरलले गराउँछ, जुन वेस्टर्न अफ्रिकन स्ट्रेन र सेन्ट्रल अफ्रिकन स्ट्रेन गरी 2 प्रकारको हुने जनाइएको छ। यो अफ्रिकी मुलुकमा 1970 देखि नै दिइराखेको भाइरस हो। त्यो बेलादेखि 2017 सम्म सोही मुलुकहरूमा पटक पटक आउटब्रेक भएको देखिन्छ। सन् 2003 मा मात्रै यो पहिलो पटक अफ्रिकी मुलुक बाहिर अमेरिकामा देखिएको जनाइएको छ। त्यो बेलादेखि 2017 सम्म सोही मुलुकहरूमा पटक पटक आउटब्रेक भएको देखिन्छ। सन् 2003 मा मात्र यो पहिलो पटक अफ्रिकी मुलुकबाट बाहिर अमेरिकामा देखिएको जनाइएको छ। यसैबीच संक्रमण भएको 5 देखि 21 दिनसम्ममा लक्षण देखिन सक्छ। पहिले कमजोरो आउने, मांसपेशी दुख्ने, टाउको दुख्ने, घाँटी काकीहरुमा गिर्खा आउने हुन्छ। त्यसपछि छालामा विभिन्न प्रकारका बिबिराहरू आउने हुन्छ जुन पहिला मुखबाट सुरु भएर बिस्तारै शरीरभरि हत्केला र पैताला, गोप्य अंग, मुखभित्र र आँखाभित्र पनि फैलन सक्छ। डावरको प्रकार हेर्ने हो भने पहिला रातो-रातो हुन्छ अनि घमौरो जस्तो उठेको हुने बताइएको छ। त्यसले त्यसको निदान धेरैजसो लक्षणबाट मात्र यो पनि रोग पत्ता लगाउन सकिन्छ। यो बाहेक छालाको जाँच वा फोकाको पानीको PCR गरेर पनि रोग पत्ता लगाउन सकिन्छ। त्यसो त धेरैजसो मानिसमा यसले कुनै जटिलता निम्त्याउँदैन र 2-4 हप्तामा आफै निको भएर जान्छ भने बच्चा, वृद्ध, वृद्धा र दीर्घ रोगीलाई भने यसले च्याप्न सक्छ र जटिलता ल्याउन सक्ने बताइएको छ। यो संक्रमण फैलन नदिन जनचेतनामूलक कार्यक्रम गर्ने, संक्रमित र तिनीहरूको सम्पर्कमा आएकाहरूलाई क्वारेन्टाइन गर्ने र भेक्सिनको प्रयोग गर्नाले त्यसबाट धेरै हदसम्म बच्न सकिने जनाइएको छ। समाचारपाटी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचारपाटी माइन्ड क्विज। समाचारपाटी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? यसको सही उत्तर हो 2079 साल जेठको 2 गते। समाचारपाटी माइन्ड क्विजको आजको प्रश्न छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राविधिकतर्फ यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शकमा अनुभव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरु यति नै। हामीले प्रस्तुत गरेका समाचारहरुप्रति तपाईको धारणाकै छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमा अनुभव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।